नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। पछिल्लो पटक जारी भएका दुईवटा अध्यादेश खारेज भएका छन्। अध्यादेश जुन गतिमा जारी भएको थियो त्यही गतिमा खारेज भएको छ। अध्यादेश अगाडि बढाइसकेपछि मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिकोमा अध्यादेश पुर्याएको केही समयमा नै अध्यादेश जारी भएको थियो। राष्ट्रपतिले त्यसलाई जारी गर्नुभएको थियो र आज मन्त्री परिषदले निर्णय गरेर अध्यादेश खारेज गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने बित्तिकै राष्ट्रपतिले त्यसलाई खारेज गरिदिनु भएको छ। त्यसैले अध्यादेश जारी हुँदाको गति र अध्यादेश खारेज हुँदाको गति उस्तै देखिएको छ। हामी आजको कार्यक्रममा विशेष गरी यो अध्यादेश प्रकरण अनि यो प्रकरणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीका माथि नैतिक प्रश्न उठ्यो भनेर स्वयं नेकपाकै नेताहरूले भनिरहेका छन्। राजनैतिक विश्लेषकहरूले त प्रधानमन्त्री केपी शर्मा ओलीले अब पदमा बसिरहने त्यो नैतिक आधार गुमाएको भनेर विश्लेषण गरेका छन् र सामाजिक सञ्जालमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिनुपर्छ भन्ने सम्मका आवाजहरू यति बेला मुखरित हुन थालेका छन् र सँगसँगै राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाइएको छ कि राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्रीको गोटी बनेको भन्ने सङ्गीन आरोप प्रतिपक्षी दलका नेताहरूले लगाइरहेका छन् र राष्ट्रपति विद्यादेवी भण्डारीले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको प्रतिपक्षी दलका नेताहरूको आरोप रहेको छ। हामी आजको न्युज एन्ड भ्युजमा यति बेला सामाजिक सञ्जालमा उठिरहेको विषय प्रधानमन्त्रीको नैतिकताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले यो अध्यादेश प्रकरणलाई लिएर राजीनामा दिनुपर्ने भन्ने यो माग के जायज हो त? र विशेष गरी अध्यादेश प्रकरण पछि उठेको एउटा विषय पनि निकै पेचिलो रहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीकै ठाडो निर्देशनमा समाजवादी पार्टीका नेता तथा पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई नेकपाकै दुईजना सांसद र पूर्व आइजिपी सर्वेन्द्र खनाल मिलेर एक खालको राजनीतिक अपहरण गरेको भनेर आरोप लगाइयो र यो प्रकरण प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो आदेशमा नै भएका कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने यो खालको आवाज उठिरहेको छ र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली पदमा बसुन्जेलसम्म लोकतन्त्रमाथि खतरा हुने यो आरोप लगाउनु भएको छ, टिप्पणी गर्नुभएको छ र यस्तै खालका टिप्पणीहरू यति बेला आइरहेका छन्। वास्तवमा राजनैतिक दलका नेता प्रतिपक्षी दलका नेताहरूको आरोप एकातिर छ अनि यो आरोपलाई एक हिसाबले आरोपको विपक्षमा भनौँ कि यो आरोपको कुनै तुक छैन भनेर नेकपाका नेताहरूले समेत बोल्न नसकिरहेको अवस्था छ र स्वयं नेकपाकी कतिपय नेताहरूले प्रधानमन्त्रीमाथि गम्भीर रूपमा नैतिक प्रश्न खडा भएको भनेर भनेका छन्। यो अवस्थामा तपाईँ दर्शकहरूको प्रतिक्रिया चाहिँ के छ? हामी आजको कार्यक्रममा तपाईँ दर्शकहरूको यो विषयमा केन्द्रित रहेर प्रतिक्रिया लिनेछौँ र यहाँहरूको प्रतिक्रिया लिनुभन्दा अगाडि चाहिँ हामी एउटा रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ कि केपी शर्मा ओली नेतृत्वको सरकार कसरी एकपछि अर्को गर्दै फस्दै गयो, विभिन्न निर्णयहरूमा कसरी सरकार बदनाम बन्दै गयो, सरकारले बदनामी कमाउनुका कारणहरू के बने, हामी यति बेला यहाँहरूको माझमा यो रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ। जनहितमा हुने कदमलाई निरन्तरता नदिने र जनअधिकार हनन हुने काममा हात धोएर लाग्ने प्रवृत्तिका कारण सरकारको आलोचना बढिरहेको छ। 2 वर्ष 3 महिनाको अवधिमा एक पछि अर्को अपरिपक्व निर्णय आइरहँदा सरकारप्रति नागरिक तह र प्रतिपक्षबाट मात्र नभई पार्टीकै नेता कार्यकर्ताको असन्तुष्टि पनि चुलिएको छ।
विश्व नै कोरोना महामारीको चपेटामा परेको अहिलेको अवस्थामा गत सोमबार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिन्। तर एक साता पनि नबित्दै ती अध्यादेश फिर्ता लिनुपर्ने अवस्था आउनुलाई नेताहरू सरकारको अपरिपक्वताको संज्ञा दिन्छन्। प्रतिपक्षी दलहरूसँगको छलफल त परे जाओस्, पार्टी भित्रै समेत छलफल नगरी अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गर्छन् सत्ता पक्षकै नेताहरू। त्यस्तो अवस्थामा नेपाल जस्तो एउटा सानो मुलुक, कमजोर मुलुक, खुला सिमाना रहेको चाहिँ मुलुक, त्यसमा चाहिँ तपाईँको थोरै मात्रै व्यवस्था गरे, थोरै मात्रै लापरवाही गर्यो भने त यहाँ महामारी फैलियो भने त नेपालले त थ्याक्न सक्दैन चाहिँ। त्यहाँदेखि अहिले त कमसेकम चाहिँ तपाईँ के हो त भन्दाखेरि जनताको स्वास्थ्यको सुरक्षा गर्ने प्रश्न प्रमुख कुरा भयो नि। त्यसो भएको हुनाले समग्र ध्यान चाहिँ यसमा केन्द्रित गर्नुपर्ने आवश्यकता हो। त यसबाट ध्यान डाइभर्ट गरेर अन्त चाहिँ जो लैजाने प्रयास भयो र त्यो दुःखद पक्ष हो। त्यसो भएको हुनाले चाहिँ त्यसलाई फेरि पनि त्यसलाई फर्काएर अन्यत्र ध्यान डाइभर्ट हुन नदिने, त्यसलाई फेरि पनि फर्काएर यही अभियानमा केन्द्रित गर्ने ढङ्गले चाहिँ यो पछिल्लो समयमा जसरी गइरहेको छ, अहिले आजको चाहिँ क्याबिनेटको निर्णयले जे गरेको छ त्यो मूलभूत रूपमा ठिक भयो भन्ने लाग्छ। त्यसो त सरकारले ल्याएको यो अध्यादेश मात्र होइन, गुठी विधेयक, नागरिकता ऐन, लोकसेवा आयोग, राहदानी, मिडिया काउन्सिल लगायतका थुप्रै विधेयकको विषयमा चर्को आलोचना भएको थियो। यसका कारण कतिपय विधेयकमा सरकार पछि हट्न समेत बाध्य भयो भने केहीलाई सच्याइएको भनियो। अलोकप्रिय निर्णयहरूको पुलिन्दा तयार गर्दै गर्दा सरकारले जनताका पक्षमा हुने निर्णयलाई झोलामा थन्क्याएको छ। यातायातको सिन्डिकेट हटाउने, विषादीयुक्त तरकारी फलफुल रोक्ने लगायतका सरकारका निर्णय हावाधारी साबित भएका छन्। त्यसैले समयको गति र जनताको चाहना नबुझी असान्दर्भिक विषय उठाउँदा सरकारप्रतिको विश्वास घट्ने विज्ञहरूको बुझाइ छ। र यो सरकार आफ्नै दलभित्रबाट असहयोग पाएर सानो सानो गल्ती गर्दै जाने हो भने यो सरकारसँग नागरिक बीचको दूरी बढेर जान्छ र मुलुक गृहयुद्धतर्फ उन्मुख हुन्छ। किनभने अब कोरोना पछिको गरिबी, यसपछिको बेरोजगारी, यो पछिको अभाव, यो पछिको महँगी र विदेशबाट फर्किने नेपालीहरूको व्यवस्थापन हामी नेपालीले गर्न सक्दैनौँ। नगरेपछि यसले अपराध, सामाजिक विकृति र अपराधहरू यसले निर्माण गर्छ र सामाजिक विकृति र अपराधको समष्टिगत भनेको मुलुक गृहयुद्धतर्फ जान्छ। तत्कालीन समस्याको समाधान र जनहितका काममा क्रियाशील हुनुको साटो अन्यत्रै बहकिँदा सरकारप्रतिको विश्वास घट्दै जाने विश्लेषकहरू बताउँछन्। धेरै वर्षपछि मुलुकले पाएको बहुमतको सरकार पनि यी र यस्तै गतिविधिले ढल्ने र पुनः राजनीतिक अस्थिरताको सुरुवात हुने भन्दै धेरैले चिन्ता जनाइरहेका छन्। सरकारले गरेका निर्णयहरू पटक पटक विवादित बन्न थालेपछि सरकार आफ्नो निर्णयबाट पछि हट्न थालेको छ, जसले गर्दा जनतामा नकारात्मक सन्देश जाने र सरकारप्रतिको विश्वास घट्दै जाने नेताहरू बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ। पहिलो पटक प्रधानमन्त्री बन्दा वाही कमाउनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो छवि दोस्रो पटक प्रधानमन्त्री बन्दा जोगाउन सक्नु भएन र करिब 2.5 वर्षको यो अवधि व्यतीत भइसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीको वाही होइन कि आलोचना ज्यादा भइरहेको छ र आलोचना योग्य कामहरू प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरिरहेको भन्दै यति बेला प्रतिपक्षी दलहरूले मात्रै होइन स्वयं नेकपाकै नेताहरूले पनि आलोचना गरिरहेका छन् र नेकपाकै नेताहरू पनि रुष्ट देखिएका छन्। पछिल्लो पटक अध्यादेश प्रकरणका कारण आलोचित बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली समाजवादी पार्टीका नेता, सांसद तथा पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई जनकपुरबाट काठमाडौँमा ल्याउनका लागि आफ्नै पार्टीका 2 जना सांसद र पूर्व आइजिपीलाई उहाँले खटाएको भन्ने जुन
आरोप लाग्यो प्रधानमन्त्री केपी शर्मा ओलीका माथि र त्यो आरोप लागिसकेपछि एक खालको राजनीतिक अपहरणमा प्रधानमन्त्री केपी शर्मा ओली नै संलग्न हुनु यो दुःखद भएको र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने खालका तर्कहरू केही घण्टा यता सामाजिक सञ्जालमा छ्याप्ती भएका छन् र विभिन्न राजनैतिक दलका नेताहरूले पनि यो खालको आवाज उठाइरहेका छन्। वास्तवमा यो आवाज पूर्वाग्रही हो या साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले अब आफ्नो नैतिकताका विषयमा यति बेला सोच्नुपर्ने र पदमा रहने या नरहने यो निर्णय गर्नुपर्ने अवस्था आइलागेको हो। अब यो विषयमा केन्द्रित रहेर तपाईँ दर्शकहरूले हामीले यति बेला टेलिभिजनको स्क्रिनमा दिइरहेको नम्बरमा फोन गर्न सक्नुहुन्छ। कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा कि प्रधानमन्त्री केपी शर्मा ओलीका माथि साँच्चै नैतिक प्रश्न उब्जिएको हो त, उहाँले राजीनामा दिनुपर्ने बेला भएको हो, तपाईँलाई के लाग्छ? ताकि यो राजीनामाको प्रसङ्ग यति बेला उठिरहँदा यो पूर्वाग्रहपूर्ण आवाज हो या साँच्चै यति बेला जुन आवाज जसरी उठिरहेको छ त्यो सही हो? तपाईँलाई के लाग्छ? हामी तपाईँ दर्शकहरूकै प्रतिक्रिया लिन्छौँ। अबको क्रममा टेलिफोन सम्पर्कमा आउनुभएका दर्शकसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। सर धन्यवाद। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म मूलपानीबाट दुर्गा हजुर। हजुर के भन्न चाहनुहुन्छ सर? यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति नैतिक प्रश्न उठ्यो, उहाँले अब राजीनामा दिनुपर्छ भनेर एका थरीले भनिरहेछन् अनि अर्का थरीले चाहिँ यो पूर्वाग्रहपूर्ण माग हो भनेर भनिरहेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यति बेला? सर अब के भने सर, यो विधेयक र अध्यादेश पटक पटक नल्याएको होइन हाम्रो प्रधानमन्त्रीज्यूले। घरि यो अध्यादेश ल्याउने घरि फिर्ता गर्ने उहाँको यो पुरानै चलन भइसक्यो होइन सर। अब यो उहाँले यो तमासा गरिरहनु भएको छ, यसको यो तमासाको चाहिँ उहाँले एउटा प्रधानमन्त्रीले पुष्टि नै गर्नुपर्छ। नत्र भने सधैँ यसरी जनता अथवा उहाँका पार्टीका कार्यकर्तालाई पनि लाज भइसक्यो। हिजोसम्म विधेयक एकदम ठिक छ, यतिखेरको समसामयिक छ भनेका छन्, आज त्यही पार्टी कार्यकर्ताले फेरि बेठिक छ, फेरि फिर्ता भयो भन्नु परेको छ। अहिले उहाँले गर्दा कार्यकर्ता पनि पङ्गु भएका छन् सर, प्रधानमन्त्रीको कारणले होइन सर। त्यस कारणले उहाँले यो यसपटकको यो असक्षमता फेरि थप गरेर उहाँले चाहिँ खुलिनु भएको छ। उहाँ एउटा असक्षम भएर प्रमाणितै गरिसक्नु भएको छ। त्यस कारण देशको लागि ज्यादै लज्जास्पद भएको छ सर। र यो अहिले अब मैले भन्नुपर्दा प्रधानमन्त्री र उहाँका सल्लाहकारहरू पनि अलिक बेठिकै रहेछन् कि क्या हो। त्यस कारणले प्रधानमन्त्री लगायत उहाँका सल्लाहकार टिमलाई अब यसरी पटक पटक खुलिरहनु र यो असक्षमताको चाहिँ प्रदर्शन नगरिदिनु हुन अनुरोध गर्दछु सर यहाँको टेलिभिजन मार्फत। हस्, धन्यवाद सर। काठमाडौँको मूलपानीबाट हुनुहुन्थ्यो एकजना दर्शक। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। राजनैतिक दलका नेताहरूका आफ्नै खालका प्रतिक्रियाहरू आइरहेका छन् कि कसैले भनिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीका माथि गम्भीर प्रश्न खडा भयो, त्यसैले अब उहाँले पदमा बस्ने त्यो नैतिक आधार गुमाइसक्नु भएको छ भनेर भनिरहेका छन्। उनी कतिपयले अध्यादेश ल्याउनु या खारेज गर्नु यो सामान्य एउटा प्रक्रिया हो, त्यसरी यसैलाई लिएर त्यति विघ्न आवाजहरू उठाइरहन आवश्यक छैन भनेर पनि भनिरहेका छन्। तपाईँ दर्शकहरूलाई चाहिँ के लागिरहेको छ यसका विषयमा? हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ र यही क्रममा अर्का एकजना दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर कहाँबाट को बोलिरहनु भएको छ? म छवि रमण अधिकारी सिनामङ्गलबाट। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? अब उहाँ निकै अशक्त पनि हुनुहुन्छ, शारीरिक हिसाबले पनि उमेर पनि पाएको हुँदै गयो। नेपाल जस्तो अल्प विकसित मुलुक या विकासोन्मुख मुलुकमा एउटा सक्रिय कार्यकारी प्रमुख चाहिने हो। अब जुन हिसाबका उहाँ प्रधानमन्त्री यो दोस्रो पटक भइकनका गतिविधिहरू भएका छन्, राम्रा त खासै सुन्न पाइएको छैन। नराम्रै मात्रै गतिविधिहरूमा चाहिँ सरकार सक्रिय भएको, अपराधीहरू बचाउन लागेको, भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको, व्यतिथिहरू बढाइरहेको। मतलब हाम्रो यो जनताले मत दिएर चाहिँ यतिको शक्तिशाली सरकार बनाउनलाई मद्दत गरिहाले। अब यो 5 वर्षको अवधिभरि हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकताले चाहिँ काम गरिरहेको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि अहिले जुन अब आज यो दुईटा अध्यादेश अब यो 4 दिनको अवधिमा जारी गरेर फेरि फिर्ता ल्याउनु पर्यो। योभन्दा अगाडि पनि अन्य विधेयकहरूमा पनि त्यस्तै विमतिहरू आए, आन्दोलित भए जनताहरू, उहाँहरू पछाडि फर्किनु पर्यो भनेको चाहिँ जनमत एकातिर छ, आवश्यकता राष्ट्रिय आवश्यकता एकातिर छ। उहाँहरूको सोच र धारणा चाहिँ त्यसको ठ्याक्कै विपरीत देखियो क्या।
त्यसैले गर्दाखेरि पनि उहाँहरू असफल हुँदै जानु भएको कारणले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कार्यक्रम मार्फत म विशेष अनुरोध गर्छु, सम्मानका साथ अनुरोध गर्छु, तपाईँ अब आराम गरेर घरमा बस्ने हो। एउटा फ्रेस मान्छे जो अहिलेसम्म प्रधानमन्त्री बनेको छैन त्यस्तो सकेसम्म अब युवा पढे लेखेको शिक्षितलाई चाहिँ एउटा कार्यकाल बाँकी रहेको कार्यकाल दिउँ। हामीले त यो यस्तै कठिन घडीमा नेतृत्वको परीक्षण गर्ने पनि हो। प्रधानमन्त्री केपी ओलीज्यू तपाईँ असफल भइसक्नु भयो, अर्को मान्छे सक्षम मान्छेलाई चाहिँ तपाईँले पत्याएकै मान्छेलाई नेतृत्व दिनुहोस्। एउटा भनाइ छ नि, मर्दको के अरे यो नामर्दको श्रीमती हुनुभन्दा मर्दको चाहिँ रखेल हुनु बेस अरे क्या। हामी अहिले नामर्दको श्रीमतीको हालतमा छौँ। यसबाट तपाईँले अनुमुक्ति दिँदाखेरि तपाईँको हाइट घट्दैन, बढ्छ, देशले पनि निकास पाउँछ भन्न चाहन्छु। नमस्कार। हस्, धन्यवाद। काठमाडौँको सिनामङ्गलबाट एकजना दर्शक हुनुहुन्थ्यो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। राजनैतिक दलका नेताहरूले आफ्नै खालका विचार राखिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीका माथि नैतिक प्रश्न खडा भयो भनेर भनिरहेका छन् कतिपयले, अनि कतिपयले चाहिँ का नैतिकताको प्रश्न खडा भयो भनेर भनिरहने, ताकि अध्यादेश जारी गर्ने, अध्यादेश अगाडि बढाउने, फिर्ता लिने, खारेज गर्ने, यो भनेको एउटा सामान्य प्रक्रिया हो, त्यो संविधानमा नै भएको व्यवस्था हो। त्यसैले यी यस्ता आवाजहरूको कुनै तुक छैन भनेर भनिरहेका छन्। तपाईँ दर्शकहरूको चाहिँ प्रतिक्रिया के छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, कहाँबाट को बोलिरहनु भएको छ? हजुर, के भन्न चाहनुहुन्छ विकास सर यति बेला? हजुर, अब यो अध्यादेशको बारेमा अब त्यो सभासदलाई नि अपहरण गरियो भन्ने कुरा आयो होइन। त्यस्तो भइरहनुभन्दा बरु प्रधानमन्त्रीले चाहिँ अब अविश्वासको प्रस्ताव गरेर हो कि पार्टीले हो कि नागरिक समाजबाट हुन्छ कताबाट हुन्छ हटाउनुपर्छ भन्ने कुरा हो। हस्, धन्यवाद सर। उहाँले ललितपुरको गोदावरीबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, म देशभक्त बिपी ढकाल बनस्थल ढुङ्गाधाराबाट। के भन्न चाहनुहुन्छ सर यति बेला? अब हामी दोधारे कुरा गर्नु हुँदैन। अहिले प्रधानमन्त्रीले जुन विधेयक ल्याउनु भएको थियो त्यो समय सान्दर्भिक थिएन। अहिले कोरोनामा हामी जितिरहेछौँ र अहिले राजीनामा दिने नि समय सान्दर्भिक हुँदैन, किनभने अहिले हामी कोरोनामा जितिरहेछौँ। फेरि अहिले सरकारले सबै शक्ति यो कोरोना जसरी अहिलेसम्म रोकिया त्यसलाई कसरी रोकेर जनता बचाउनेमा लाग्नुपर्छ। अनि अहिले राजीनामा दियो भने सरकार बनाउने खेलमा फेरि सुरु हुन्छ। त्यो भनेको तपाईँ हाम्रो सम्पूर्ण देशको लागि घातक हुन्छ। जब हामीले विधेयक ल्याउने यो समय सान्दर्भिक थिएन, बेमौसमी बाधा भनिरहेछौँ भने राजीनामा दिने चाहिँ कसरी मौसमी बाधा हुन्छ यस्तो सङ्कटको घडीमा। त्यसले गर्दाखेरि हामीले बुझेर कुरा गर्नुपर्छ। हो, प्रधानमन्त्रीको आफ्नो निर्णय गलत भएको छ। उहाँ अलिकति हतारमा निर्णय गर्नुभयो, उहाँका सल्लाहकारहरूले गलत सल्लाह दिए, हतारमा निर्णय गर्नुभयो। त्यो सल्लाहकारहरू फेर्न सक्छन्। अहिले सरकार फेर्ने भनेको कदापि सोच्न सकिँदैन। जनताको लागि अहिले सरकार पूर्ण रूपमा लाग्ने बेलामा यो नचाहिने विधेयकमा अड्किनु पनि हुँदैन, राजीनामामा अड्किनु नि हुँदैन। जनताप्रति र देशप्रति सोच्ने बेला छ भन्दै बिदा भयो। हस्, धन्यवाद। काठमाडौँको वनस्थलीबाट हुनुहुन्थ्यो उहाँ। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि पछिल्लो समयमा जुन खालका आवाजहरू उठिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीका माथि नैतिक प्रश्न खडा भयो र उहाँले अब विचार गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेर एक थरीले भनिरहेका छन्, अनि अर्का थरीले त्यो आवश्यक छैन, यो तर्कमा यो मागमा कुनै दम छैन भनेर भनिरहेका छन्। यसमा तपाईँ दर्शकहरूको चाहिँ प्रतिक्रिया के छ हामी त्यही बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म हजुर चाबेलबाट ऋषि चौलागाई बोल्दैछु। ऋषि सर, के भन्न चाहनुहुन्छ यति बेला? मैले हिजो पनि यो कार्यक्रममा फोन गरेर आफ्नो प्रतिक्रिया हिजो पनि दिएको थिएँ। आज पनि त्यही लगभग त्यही विषयमा नै तपाईँहरूले प्रोग्राम राख्नु भएको रहेछ। खास कुरा त के हो भन्दाखेरि अब प्रधानमन्त्रीले सर्वत्र आलोचना भयो, राजीनामाको विषय आयो भन्ने तपाईँको कुरा रहेछ। यो विषयमा त तपाईँको धेरै बहस बाहिरबाट गरिरहनु भन्दा पनि एउटा इमान्दार राजनीतिक सिपाही हो भने चाहिँ उहाँलाई नैतिक रूपमा चाहिँ पदमा बसिरहनको लागि चाहिँ त्यति उपयुक्त आफूले नठान्नु पर्ने भन्ने मेरो चाहिँ पहिलो बुझाइ हो होइन।
र बाहिरबाट चाहिँ अब जनताहरूबाट, बुद्धिजीवीहरूबाट, सामाजिक सञ्जालहरूबाट र सामाजिक सरकार समाजहरूबाट चाहिँ तपाईँको एक किसिमको चाहिँ उहाँलाई दिएको सल्लाह सुझावहरू उहाँले मनन गर्ने हो र बुझ्ने हो। यदि उहाँ चाहिँ एउटा ठुलो क्रान्तिबाट, ठुलो तपाईँको त्याग तपस्याबाट चाहिँ यहाँसम्म आउनुभएको उहाँ एउटा विवेकशील प्राणी हो भने चाहिँ उहाँले नैतिकताको आधारमा चाहिँ उहाँ पदमा बसिरहन मिल्दैन। उहाँले राजीनामा दिनु नै उपयुक्त हुन्छ र उहाँले आराम गर्नु नै ठिक हुन्छ भन्ने चाहिँ मेरो बुझाइ। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी तपाईँ दर्शकहरूकै प्रतिक्रिया लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ सर यति बेला? सर, यो विषय हिजोकै जस्तै विषय रहेछ आज पनि। अब हाम्रा प्रधानमन्त्रीलाई कति भनेको भनै छ हो। म त के भन्न चाहन्छु भने हाम्रा नेपाली न्यायप्रेमी जनतालाई भन्न चाहन्छु, ए जनता हो, यो देशको यो के विकराल बनायौँ हामीले, भिड जम्मा गरेर उहाँहरूलाई जिताएर पठाएर यो के भयो, अलि होसियार हौँ, अलि बुझौँ कुरो, सधैँ दुःख नपाऊँ भन्न चाहन्छु सर। सरकारलाई त अब सरकारलाई प्रधानमन्त्रीज्यूलाई भनै साध्य छैन भनेर अब भन्न भने शब्द सकिए ल। हस् हस्, धन्यवाद यहाँलाई। अर्घाखाँचीबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले। सरकारले पछिल्लो पटक ल्याएका 2वटा अध्यादेश नै आज खारिज भएका छन्। सरकारको निर्णय, मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश खारिज गर्नुभएको छ र अध्यादेश जुन गतिमा आयो त्यही गतिमा नै खारिज भएको छ र सरकारले सोच विचार नगरिकन अध्यादेश ल्यायो, आलु काँसु निर्णय गर्यो र यति बेला कोरोनासँग देश जुझ्नु पर्ने बेलामा अध्यादेश ल्याउने, खारेज गर्ने, त्यो पोख्ने, उठाउने भने जस्तो यो ढङ्गले सरकार अगाडि बढ्नु हुँदैन थियो। त्यो भएर प्रधानमन्त्रीको क्षमतामाथि नै प्रश्न उठ्यो, नैतिकतामाथि नै प्रश्न उठ्यो भनेर यति बेला आवाज आइरहेको छ। यसका प्रति तपाईँ दर्शकहरूको प्रतिक्रिया हामी बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतौडा, यिनीहरू असमसरीबाट। हजुर, के भन्न चाहनुहुन्छ सर? यो कोरोनाको महामारीमा कोरोनाको नीति र योजना बनाउनु पर्नेमा हाम्रा प्रधानमन्त्री पार्टी फुटाउने योजना बनाइरहेका हुन्छन् होइन। यो मन्त्री परिषद, सचिवालय, बालुवाटारमा चाहिँ खालि पार्टी फुटाउने गफ मात्रै हुँदो रहेछ। विधेयक फिर्ता लिएको असर र आयामले अब कस्तो असर गर्ला त्यो आफ्नो ठाउँमा छ। अबको असर भनेको चाहिँ प्रचण्डले प्रधानमन्त्री पाउने र केपी ओलीले प्रधानमन्त्री छोड्दाखेरि चाहिँ मध्यावधि हुने सम्मको असर चाहिँ हामीले अब नेपाली जनताले भोग्नु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ। र अब चुट्किला छोडेर होइन हामीले हँसाउने भन्दा पनि एउटा चाहिँ सशक्त योजना नआएसम्म प्रधानमन्त्रीको पदमा रहन चाहिँ अब केपी ओलीलाई नैतिकतालाई दिँदैन होइन। यो सडकको नैतिकताको दबावमा अब आफ्नो नैतिकताले राजीनामा नै दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। हस्, धन्यवाद यहाँलाई। सुनसरीबाट टेलिफोन गर्नुभएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि राजनैतिक दलका नेताहरूले आफ्ना प्रतिक्रियाहरू सार्वजनिक गरिरहेका छन्, आफ्ना भनाइहरू राखिरहेका छन् र ती भनाइहरूले मिडियामा स्थान पनि पाइरहेका छन्। तर तपाईँ दर्शकहरूको, तपाईँ जनताको, सर्वसाधारणहरूको आवाज कहाँ राख्ने, त्यसैले हामीले यो प्लेटफर्म यति बेला उपलब्ध गराइरहेका छौँ र तपाईँ दर्शकहरूलाई हामी अत्यन्तै प्राथमिकतामा राखेर यहाँहरूलाई हामी टेलिफोनका लागि आग्रह गरिरहेका छौँ र यति बेला हामीलाई कतिपयले सामाजिक सञ्जालमा पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। सामाजिक सञ्जाल सँगसँगै यति बेला प्रत्यक्ष रूपमा नै हामीलाई टेलिफोन गरेर प्रतिक्रिया दिनका लागि हाम्रो आग्रह छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, के भन्न चाहनुहुन्छ यति बेला? हजुर, के भन्न चाहनुहुन्छ? हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यति बेला भनेर सोधिरहेछौँ हामी। हजुर हजुर, यत्रो यो लकडाउनको बेलामा यो नेताहरूलाई वहाँसम्म जानको लागि केही रोक्दो रहेछ कसैले? कारबाही हुनुपर्छ भन्ने सोचेको। हस् हस्, यहाँलाई धन्यवाद। अरू थप केही भन्न चाहनुहुन्छ या यति नै हो?
हामी हाम्रा दर्शकहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, कहाँबाट को बोलिरहनु भएको छ? म झापाबाट दिलनाथ कटवाल। हजुर, के भन्न चाहनुहुन्छ सर? सम्पर्कमा आएको थिएँ, सम्पर्क अलि टुट्यो। ठिक छ, आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? अब मेरो विचारको कुरामा के छ भन्नुहुन्छ भने अब यो प्रधानमन्त्रीको राजीनामाको कुराले अलिकति यो विधेयक ल्याएको कुरा र उसले अलिकति सामाजिक सञ्जालमा लिली फैलाएकोले आज म चाहेको हो। धेरै साथीहरूले म कार्यक्रम हेरिरहेको छु, धेरै साथीहरूले चाहिँ धेरै किसिमका चाहिँ के अरे भन्दाखेरि प्रतिक्रियाहरू राख्नुभयो। अब प्रधानमन्त्री आफूमै धेरै आलोचित भएर गइसक्नु भएको छ। म प्रधानमन्त्रीकै क्षेत्रको चाहिँ के अरे भन्दाखेरि जनता हुँ। अब उहाँले चाहिँ के त भन्दाखेरि उहाँको अब उहाँले आफूले पक्षपोषण गरेका मन्त्रीदेखि लिएर उहाँको चाहिँ बर्थडेको कुरादेखि लिएर अब आलोचना खेप्ने कुरा यो हदभन्दा माथि नागिसकेका छ। उहाँले आफ्नो एउटा नैतिकताको आधारमा र एउटा जिम्मेवारीको उसलाई आफूले चाहिँ नैतिकता वहन गर्ने कुरामा आफू नचुकिकन राजीनामा दिने र अब यो कुरालाई मुलुकलाई एउटा के त भन्दाखेरि एक किसिमको दिशातिर जानलाई बाटो खुला गर्नुपर्ने अवस्था करिब करिब देखिन्छ। जसले जसरी व्याख्या गरे पनि के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीको राजीनामा नै अबको उपयुक्त पाटो रहन्छ। नभएदेखि नैतिकताले एउटा जिम्मेवार कार्यकारी प्रमुखको जिम्मेवारको हैसियतमा त्यो नैतिकता बोकेर बस्न करिब करिब सुहाउँदैन जस्तो लाग्छ मलाई। हजुर, हुन्छ यहाँलाई धेरै धन्यवाद। झापाबाट टेलिफोन गर्नुभएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो कि म प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रको नागरिक हुँ र उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ, पदमा बस्न सुहाउँदैन, यो आशय उहाँले व्यक्त गरिरहनु भएको थियो। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि तपाईँ दर्शकहरूलाई के लाग्छ, के भन्न चाहनुहुन्छ? कतिपयले यति बेला सामाजिक सञ्जाल फेसबुकमा हामीलाई प्रत्यक्ष रूपमा हेरेर त्यहाँ पनि प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्ते, म मधु भट्टराई बोल्दैछु काभ्रेको साँगादेखि। हजुर, के भन्न चाहनुहुन्छ मधु सर यति बेला? सर म एउटा मृगौला पीडित परिवारमा चाहिँ जुन समस्या देखिरहेको छु त्यो एउटा निकै नै विकराल समस्या देखिरहेको छु। मेरो आफ्नै परिवारमा पनि भएको कुरा हो र हाम्रा प्रधानमन्त्रीज्यू पनि मृगौलाको बिरामी भएकोले उहाँ एकजना बिरामी हुँदा देशै बिरामी हुन्छ, त्यसले उहाँले तुरुन्त राजीनामा गर्नुपर्छ भन्न चाहन्छु सर। हस्, यहाँलाई धन्यवाद। काभ्रेबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले। हामी तपाईँ दर्शकहरूसँग छौँ र तपाईँहरूकै टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म इनरवा सुनसरीबाट विष्णु कटवाल। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? म के भन्न चाहन्छु भनेदेखि प्रमालाई चाहिँ अहिले जुन यो अब आजकलको योभन्दा अगाडिको जुन उसमा निर्णय नेपाल सरकारलाई निर्णय गर्दाखेरि चाहिँ निर्णय पुरा हुन्थ्यो, निर्णय गरे हुन्थ्यो। जस्तै यो बहुमतको सरकारले चाहिँ जे गर्दा पनि निर्णय फिर्ता लिने, उहाँहरूलाई चाहिँ आवश्यक पर्दा गर्ने, आवश्यक उहाँहरूको इच्छा पूर्ति नभएपछि चाहिँ फिर्ता लिने, यो कस्तो किसिमको हो नियम? अहिले बहुमतको सरकारको नियम यस्तै हो। यहाँ यही जिज्ञासासहितको आफ्नो विचार राख्न चाहनुहुन्छ। हस्, यहाँलाई धेरै धन्यवाद। यहाँले जुन जिज्ञासा राख्नुभयो यो सम्बन्धित नेताहरूले, प्रधानमन्त्रीले, मन्त्रीहरूले जान्ने कुरा हो। उहाँहरूले कुनै ढङ्गबाट जनताका स्तरबाट उठिरहेका यी आवाजहरूको पक्कै पनि यी जिज्ञासाहरूको जवाब दिनुहुनेछ, त्यो विश्वासका साथ अर्का एकजना दर्शकको हामी प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कपिल वस्तुदेखि पारस मरासिनी। हजुर के भन्न चाहनुहुन्छ सर? म के भन्न चाहन्छु भने आजको दिनमा चाहिँ विश्वका शक्तिशाली राष्ट्रहरू चाहिँ जुन कोरोनाबाट चाहिँ आतंकित भइरहेको अवस्थामा, जसले यो कोरोनाको विरुद्धमा यति राम्रो रचनात्मक तरिकाले चाहिँ देशको कोही व्यक्तिलाई पनि म मर्न दिन्न भनेर आफू अस्वस्थ हुँदै पनि देशलाई अस्वस्थ हुन दिन्न भनेर दिनरात खट्ने ती प्रधानमन्त्रीलाई आजको दिनमा राजीनामा माग्नु कतिको उपयुक्त हो हैन? र आजको दिनमा चाहिँ प्रधानमन्त्रीबाट राजीनामा लिगेर
देशलाई कुन बाटोमा लैजानको लागि चाहिँ साथीहरूले चाहिँ यी कुराहरू गर्दै हुनुहुन्छ। आजको दिनमा भनेको सबै एकजुट भएर देशको लागि एउटा निकास देऊ भनेर अब हामीले चाहिँ सोच्ने बेलामा आजको दिनमा चाहिँ त्यही पुरानै कुरालाई चाहिँ हामीले दोहोऱ्याइरहेर सत्तालाई कसरी सत्तामा बस्न सकिन्छ भन्नेलाई मात्रै सोच्ने हो भने चाहिँ देशले कहिले निकास पाउने, देशले कहिले प्रगति गर्ने भन्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद। उहाँ भन्दै हुनुहुन्थ्यो कि यति बेला प्रधानमन्त्रीको राजीनामा माग्ने समय होइन, प्रधानमन्त्री आफै बिरामी भएर भएको अवस्थामा जुन ढङ्गले खटिरहनु भएको छ, म देशलाई जुन ढङ्गले अगाडि बढाउन चाहिरहेको छु भनेर भनिरहनु भएको छ। यति बेला त्यो प्रधानमन्त्रीको राजीनामाको विषय नै होइन उठाउनु, यो गलत छ भनेर उहाँ भनिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? चाबेल कहाँबाट भन्नुभयो? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा पनि हाम्रा दर्शकहरूले विभिन्न ठाउँबाट हेरेर प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ र हामीलाई प्रत्यक्ष टेलिफोनहरू पनि आइरहेका छन्। अर्का कोही दर्शक यति बेला सम्पर्कमा आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पाल्पाबाट बोल्दैछु सर। पाल्पाबाट, यहाँको शुभ नाम? हजुर म पाल्पाबाट बोल्दैछु। हजुर पाल्पाबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? मैले यो उहाँले अहिले जुन कुरा गरिरहनु भएको छ, यो वर्तमान अवस्थामा प्रधानमन्त्रीले गरेको अनैतिकपूर्ण कार्यको म घोर भर्त्सना गरेका जनताले। हजुर हजुर सुनिरहेछौँ, यहाँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। जुन काम गर्नुभयो, देशको जनताको विरुद्धमा काम गर्नु भएको छ। उहाँ नै सबै सर्वेसर्वा यो पूर्व राजा ज्ञानेन्द्रभन्दा बढी तानाशाह प्रवृत्ति देखाउनु भएको छ। उहाँले चाहिँ तुरुन्तै राजीनामा दिनुपर्छ र एउटा नयाँ किसिमको एउटा चाहिँ राष्ट्रवादी शक्ति अगाडि आउनुपर्छ। उहाँले राजीनामा दिनुपर्छ। सबै जनताले चाहिँ कोरोनाको यो महामारीको अवस्थामा जनताले यो जुन हकत देखाउनु उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने हामी जनताको माग छ। हस्, धन्यवाद। यहाँलाई पाल्पाबाट टेलिफोन गर्नुभएको थियो। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर के भन्न चाहनुहुन्छ सर? म तपाईँको यो कार्यक्रम सधैँ सुनिरहेको छु, 2-3 चोटि बोले पनि हिजो पनि लाउनु। हजुर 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 आज के विचार राख्न चाहनुहुन्छ? आजको चाहिँ अब यिनीहरूले नैतिकताको आधारमा राजीनामा गर्न पर्छ। यिनीहरूले जे काम गरे पनि यिनीहरूले विधायक अहिले जस्तो अहिले फिर्ता लिनु पर्यो होइन। अस्ति गुठीको विधेयक पनि आयो, त्यो पनि फिर्ता लिनु पर्यो। ए बाबा, यस्तो अहिले कोरोनाको समयमा देशलाई बचाउनु छोडेर संसारमा यस्तो महामारी फैलेको बेलामा यिनीहरूले बाजा अन्त्य के को बाजा बजाएर बेमौसमी बाजा बजाइराख्ने? यिनीहरू नेतै होइन, देशलाई आएकै होइन। यिनीहरू त दलाल हुन्। यिनीहरू, म त यिनीहरूलाई दलालै भन्छु। मैले मात्रै भन्ने, सबै नेपालीले भन्न थालिसक्यो। हजुर हस् हस् हजुर, अरू थप केही भन्न चाहनुहुन्छ? हस् हस्, धन्यवाद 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 सर। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाटै एकजना दर्शक। हामी यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ कि दर्शकहरूको आक्रोशपूर्ण अभिव्यक्तिहरू पनि छन्। यी आक्रोशहरू कसरी पैदा भए, के भए, यसका विषयमा राजनैतिक दलका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले यो सोच्न पनि आवश्यक छ, ताकि यी आक्रोशहरू त्यत्तिकै पैदा भएका होलान् या कुनै प्रकारका ती गल्ती, कमी, कमजोरी का कारणले पैदा भइरहेका होलान्। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। म तनहुँबाट दासराज मिश्रा बोलेको। के भन्न चाहनुहुन्छ सर? सर, यस्तो अवस्थामा यो जुन विधेयक आयो, त्यो विधेयक ल्याउनु पर्ने आवश्यकता पनि थिएन। तर आइसकेपछि जुन प्रधानमन्त्रीबाट जुन विधेयक आयो, विधेयक आएर जब राष्ट्रपतिकोमा पुग्यो, राष्ट्रपतिले 2 घन्टा बित्न नपाउँदै जुन राष्ट्रपतिकोबाट पनि सिग्नेचर भयो, यो भनेको राष्ट्रपतिमा पनि यसको प्रश्न उठ्छ। राष्ट्रपतिले पनि
यसको जवाब दिनुपर्छ भन्ने म चाहन्छु। हस्, धन्यवाद यहाँलाई। तनहुबाट टेलिफोन गर्नुभएको थियो, उहाँ भन्दै हुनुहुन्थ्यो कि राष्ट्रपतिमाथि पनि प्रश्न उठिएको छ र उहाँले पनि जवाब दिनुपर्छ यो भनिरहनु भएको थियो। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, म हजुरहाट बाँकेबाट। हजुर, यहाँको शुभ नाम? हजुर हजुर, बाँकेबाट को बोलिरहनु भएको छ यति बेला? हजुर, म भीमबहादुर खत्री बोलेको। हजुर, भीम सर के भन्न चाहनुहुन्छ? म पेसाले शिक्षक हो। हजुर, म समाजशास्त्रको विद्यार्थी पनि हो। पहिला त यो हो जस्तो टिभी च्यानलले अरू केही काम नपाएर यस्ता किसिमका वायात कार्यक्रम नल्याउनु पर्थ्यो है। दोस्रो कुरो हजुरहरूले काम नपाएको जस्तो लाग्यो, किनभनेपछि देश कोरोनाले विश्व मानव सभ्यतामा एउटा जटिल समस्या आइरहेको अवस्थामा तपाईँले नेपालको प्रधानमन्त्रीको राजीनामा हुने या नहुने जस्तो वायात कुराहरूको कार्यक्रम निकाल्नु भएको रहेछ। सर, यहाँलाई ठिक छ, हामी तपाईँहरूको विचारको असाध्यै सम्मान गर्छौँ। हजुर, तपाईँहरूको हामी विचारको असाध्यै सम्मान गर्छौँ र त्यो विचार तपाईँले भनिरहँदा पनि हामी यहाँको आवाज सुनिरहेछौँ ताकि सर जस्तो हजुर एकैछिन यति बेला जुन सतहमा जे आइरहेछन् त्यसका विषयमा यति बेला राजनैतिक दलका नेताहरूले आफ्नै विचार राखिरहेछन्, त्यो भएर तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। तपाईँ दर्शकहरूका लागि भनेर हजुर मेरो मनपर्ने च्यानल पनि हो। भोलि भविष्यमा कार्यक्रम ल्याउँदा राम्रो ल्याउँदा त्यो सुझाव सहित हजुर प्रधानमन्त्रीले राजीनामा किन दिने दिन आवश्यक छैन भन्ने। हजुर, नेपालमा यो जनयुद्ध कालको एउटा मानसिक समस्या हो, यो मास टेन्सन है। प्रधानमन्त्रीले राजीनामा किन दिने? उनले को प्रधानमन्त्री बनेर यो कोरोना समस्या समाधान गर्ने हो? तपाईँ यही आफ्नो विचार राख्न चाहनुहुन्छ। हस्, यहाँलाई धन्यवाद। हजुरहरूले अब यो जस्तो टिभी च्यानलले अब भोलि त्या दिनहरूमा यसो कार्यक्रम सञ्चालन गर्दा ध्यान दिनु होला। तपाईँलाई मन नपर्न सक्छ, कतिलाई मन पर्न सक्छ। तपाईँ दर्शकहरूको विचारको हामी सम्मान गर्छौँ र तपाईँहरूलाई हामीले यो प्लेटफर्म पनि उपलब्ध गराइरहेछौँ ताकि आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। हजुर, प्रधानमन्त्री राजीनामा किन दिने? धेरै धन्यवाद यहाँलाई। हस्, एकजना दर्शक हुनुहुन्थ्यो, उहाँ भनिरहनु भएको थियो कि तपाईँहरूले काम नपाएर कार्यक्रम चलाइरहनु भएको छ। हामी तपाईँहरूले भनेका हरेक विचारको हामी उत्तिकै सम्मान गर्छौँ र सँगसँगै यहाँहरूलाई हामी आग्रह पनि गर्छौँ कि यति बेला सतहमा जे कुराहरू आइरहेका छन् ताकि त्यसमा राजनैतिक दलका नेताहरूले विश्लेषकहरूले आफ्नै खालका प्रतिक्रियाहरू राखिरहनु भएको छ र त्यसमा तपाईँ दर्शकहरूको, तपाईँ जनताको, तपाईँ सर्वसाधारणहरूको पनि आफ्नै खालका विचार हुन्छन्, आफ्नै खालका प्रतिक्रियाहरू हुन्छन् ताकि ती प्रतिक्रियाहरू लिँदै नलिने र नेताहरूको मात्रै, विश्लेषकहरूको मात्रै प्रतिक्रियालाई, विश्लेषकहरूको, नेताहरूको विचारलाई मात्रै प्राथमिकता दिने गरियो भने यो ठिक हुँदैन भन्ने लागेर हामी तपाईँ दर्शकहरूसँग जोडिएका छौँ। तपाईँ दर्शकहरूलाई ठिक लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तपाईँ सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तर तपाईँका हरेक विचारको हामी उत्तिकै सम्मान गर्छौँ। यो टेलिभिजन तपाईँका हरेक विचारको उत्तिकै सम्मान गर्छ, तर त्यो विचारका प्रति तपाईँ आफै जिम्मेवार, आफै जवाफदेही हुन पनि आवश्यक छ र हामीले बारम्बार भनिरहेका छौँ यहाँहरूलाई आफ्ना विचार राख्नका लागि। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म डोल्पाबाट हो, चेतना श्रीजाल। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? अब यो कार्यक्रममा अब अस्ति पनि म बोलेको थिएँ अहिले प्रधानमन्त्रीले नैतिकताको आधारमा हेलो हजुर सुनिरहेछौँ सर हामी। हजुर, नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ भन्ने मेरो यही हो होइन। अब प्रधानमन्त्री पदमा बस्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई त।
हस् धन्यवाद सर, धन्यवाद। हामीलाई डोल्पाबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले। दर्शकहरूका आफ्नै प्रतिक्रिया छन्। कतिपय दर्शकहरूलाई यो विषयमा जुन विषयमा हामी कुराकानी गरिरहेका छौँ, तपाईँहरूको मत जसरी लिन चाहिरहेका छौँ, तपाईँहरूको प्रतिक्रिया जुन ढङ्गले लिन चाहिरहेका छौँ, यो मन नपरिरहेको पनि छ, त्यो पनि देखियो। र मन पर्नु नपर्नु यो तपाईँ हाम्रै रोजाइको विषय पनि हो। त्यसैले विचारका लागि चाहिँ हामी आग्रह गर्छौँ। हामी पूर्वाग्रही छैनौँ र हुँदैनौँ, तर तपाईँ दर्शकहरूले आफ्नो प्रतिक्रिया जो व्यक्त गर्नुहुन्छ ती प्रतिक्रियाको हामी असाध्यै सम्मान गर्छौँ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हराखाँचीबाट बोलेको। यहाँको शुभ नाम? ज्ञान प्रसाद। सर अब यो अहिलेको वक्ताभन्दा पहिले एउटा वक्ताले बोल्नुभयो नि बाँकेबाट, होइन सर? यहाँले प्रधानमन्त्रीले राजीनामा किन दिने भन्ने एउटा प्रश्न आएको थियो। हजुर, उहाँलाई म के भन्न चाहन्छु भने हाम्रो देशमा ज्ञानेन्द्रले किन गणतन्त्रको प्रजातन्त्र आफ्नो राज र प्रजातन्त्र किन दिए, अरू प्रधानमन्त्रीले नैतिकता आधारमा किन राजीनामा दिए र उहाँले यो कुन आधारमा बोल्नुभयो, उहाँले अलिक विश्लेषण मनन गरेर विश्लेषण गर्न पर्ने देखिन्छ। र अर्को कुरो, अब जुन कोरोनाका कुरा उहाँले ल्याउनु भएको थियो, यो कोरोनाले विश्वमा महामारी गराएको छ र यो महामारीबाट हाम्रो देशमा लगभग 50-60 लाख जति नेपालीहरू अब केही कोरोना संक्रमण कम भएपछि भित्रिँदैछन्। उहाँहरूलाई बस्ने ठाउँ कहाँ छ, खाने के छ, या उत्पादन भन्ने केही छैन, कहाँ रोजगारी के छ, या त्यसको व्यवस्था गर्नलाई एउटा राम्रो सरकार चाहिन्छ। यो सरकारले गर्न सक्छ या सक्दैन भनेर विचार गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले यो कोरोनालाई मात्रै नहेरेर अझ आउने विकराली स्थिति हाम्रो देशमा अझै आउँदैछ सर। हुन्छ, धन्यवाद सर यहाँलाई आफ्नो विचारका लागि। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ कि तपाईँ दर्शकहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। यो विचारको स्वतन्त्रता संविधान प्रदत्त अधिकार हो, त्यसैले त्यस्ता विचारहरू पक्षमा पनि आउन सक्छन्, विपक्षमा पनि आउन सक्छन्। विचार एक्लै राखेको विचारमा आफू सहमत हुन पनि सकिन्छ, असहमत हुन पनि सकिन्छ। विचार मन पर्न पनि सक्छन्, मन नपर्न पनि सक्छन्। त्यो तपाईँ हाम्रो स्वतन्त्रताको विषय हो, तपाईँ हामीले सोच्ने विषय हो। यद्यपि हामी हरेक विचारको उत्तिकै सम्मान गर्छौँ र हरेक विचारलाई उत्तिकै प्राथमिकता दिन्छौँ। प्राथमिकताका साथ हामी तपाईँहरूलाई आफ्ना विचार राख्नका लागि आग्रह पनि गर्छौँ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सुनिरहेछौँ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर यहाँको शुभ नाम? हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? मेरो भनाइ के छ भने केपी शर्मा ओलीजी, हेलो हजुर सुनिरहेछौँ। ओलीजी प्रधानमन्त्रीको रूपमा पदासीन भएको चाहिँ 2 वर्ष भइसक्यो। उहाँले 2 वर्ष अगाडि जुन नेपाल र भारत चाहिँ के अरे भारतले नेपालमा नाकाबन्दी लगाएको थियो, त्यतिखेर चाहिँ उहाँले राष्ट्रवादीको चाहिँ एउटा छवि चाहिँ कायम राख्नुभएको थियो। तर 2 वर्ष यता देशमा भएका विभिन्न किसिमका जुन समस्याहरू, ती समस्यालाई उहाँले समाधान गर्न नसकेर काण्डको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। ती समस्या भएन, ती काण्ड जस्तो चाहिँ वाइट बडी काण्ड, न्यारो बडी काण्ड, गोकुल काण्ड, कुम्नी काण्ड, ललिता निवास काण्ड, धेरै काण्डहरू छन्। अहिले पछिल्लो काण्ड भनेको यही अध्यादेश अगाडि ल्याएको छ, त्यसमा पनि अपहरणको कुरा छ। उहाँकै प्रत्यक्ष निर्देशनमा अपहरण गरिएको भन्ने कुरा छ। पूर्व आइजिपी महेश बस्नेत, किसान श्रेष्ठ लगायतका संलग्न भएका पनि छन्। शिक्षाको आधार हेर्ने भने अरूले गरे भए र यदि उहाँ प्रतिपक्षमा भएका भए यहाँ अहिले आगो बलिसक्यो। उहाँ दुईतिहाको चाहिँ सरकार भनेर आफूलाई खुब गर्व हुनुहुन्छ। तर त्यस्ता काण्ड र त्यसले देशको इज्जत इमेजै नरहने गरी उहाँले काम गर्नुपर्छ। उहाँले तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, न त चाहिँ आन्दोलन गरेर उहाँलाई चाहिँ निकाल्नुपर्छ कुर्सीबाट।
धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। पोखराबाट टेलिफोन गर्नुभएको थियो एकजना दर्शकले। हामी तपाईँ दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ। तपाईँ दर्शकहरूले पछिल्लो समयमा उठेका यी विभिन्न विषयहरूलाई कुन रूपमा हेरिरहनु भएको छ। हामी आजको विषय टेलिभिजनको स्क्रिनमा पनि यहाँहरूलाई देखाइरहेका छौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीका माथि नैतिक प्रश्न खडा भयो भनेर कतिपयले भनिरहेका छन् अनि कतिपयले होइन त्यस्तो, ताकि नैतिक प्रश्न कुन ढङ्गले खडा भयो, अध्यादेश ल्याउनु, त्यो फिर्ता गर्नु, खारेज गर्नु यो सरकारको अधिकार हो भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म बुटोलबाट हो। हजुर यहाँको शुभ नाम? हेलो हजुर सुनिरहेछौँ सर। बुटोलबाट को बोल्दै हुनुहुन्छ? म दीपक लोहनी बोलेछु। हजुर दीपक सर के भन्न चाहनुहुन्छ यति बेला? हजुर हाम्रो सरलाई केपी सरलाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई चाहिँ अब राजीनामा दिनुभयो पनि उहाँको आराम गर्ने टाइम आइसकेछ। उहाँलाई चाहिँ यसो अब आराम गर्ने हजुर बुटोलबाट एकजना दर्शक हुनुहुन्थ्यो, तर उहाँसँग बोल्दा बोल्दै उहाँले आफ्नो विचार राख्दा राख्दै उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। अर्का कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म गोविन्द प्रसाद भुषाल। हजुर गोविन्द प्रसाद भुषाल। हजुर गोविन्द प्रसाद भुषाल, कहाँबाट बोल्दै हुनुहुन्छ? काठमाडौँ स्वयम्भू डल्लो। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? मैले यो सरकारलाई के भन्न चाहन्छु भने पहिल्यै पनि यत्रो बहुमतको सरकारले एउटा निर्णय गर्यो, काठमाडौँभित्र भएका विद्यार्थीहरू, बिरामी उपचार गर्न आएका सम्पूर्ण मान्छेहरूलाई काठमाडौँबाट आफ्नो जिल्ला फर्काउने भनेर निर्णय गर्यो। र तुरुन्तै त्यो निर्णयलाई 2 घन्टामै बदर गरेर सम्पूर्ण विद्यार्थीहरू र काठमाडौँबाट बाहिर जाने मान्छेलाई प्रतिबन्ध लगाइदियो। आफैले गरेको निर्णय आफैले 2 घन्टामा बदर गर्यो। र फेरि अहिले आएर यो कोरोना भाइरसले देशभरि आक्रान्त पारेको बेलामा यो अध्यादेश ल्याउनु पर्ने टाइम पनि थिएन र अध्यादेश रातारात ल्याएर उसलाई पास पनि गरेर फेरि 2 दिन नहुँदै उसलाई फिर्ता गर्यो। त्यो हुँदा यस्तो बहुमतको सरकारले यस्ता हल्का कामहरू नगरोस् भन्ने मेरो एउटा चाहना हो है। र सरकारलाई यो मेरो रिक्वेस्ट पनि हो। र अहिलेको परिस्थितिमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, उसले राजीनामा दिनुपर्छ भन्ने गलत हुन्। यो अवस्थामा राजीनामा दिने होइन, हुनसक्छ काम गर्दा गल्ती हुन सक्छ, त छुट्टै कुरो हो। त्यसलाई सुधारेर सोचेर मात्रै काम गर्नु पर्यो। देशकाल र परिस्थिति अनुसार अगाडि बढ्न सक्नु पर्यो। यही सरकारलाई यही सूचना छ मेरो है। हस्, धन्यवाद सर। काठमाडौँको स्वयम्भूबाट हुनुहुन्थ्यो एकजना दर्शक। हामी तपाईँ दर्शकहरूकै प्रतिक्रिया लिइरहेका छौँ। तपाईँका विचारलाई हामी एकदमै महत्त्व दिएर तपाईँहरूका विचार राख्नका लागि आग्रह गरिरहेका छौँ। तपाईँहरूले सामाजिक सञ्जालमा पनि थुप्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। हामीले ती प्रतिक्रियाहरूलाई पनि हेरिरहेका छौँ र सँगसँगै हाम्रो आग्रह पनि छ कि यहाँहरूलाई आफ्ना प्रतिक्रियाहरू राख्दाखेरि एक व्यक्तिको विचारप्रति अर्को व्यक्ति सहमत नहुन सक्छ, असहमति हुन सक्छन् र असहमति त्यो जनाउँदाखेरि यहाँहरूले शालीनता त्यो प्रस्तुत गरिरहनु भएकै छ। सामाजिक सञ्जालमा पनि हामीले त्यो हेरिरहेका छौँ र त्यसमा विशेष ध्यान दिनका लागि हाम्रो आग्रह पनि छ। अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म तेतुमबाट हेमन्त लिम्बू। हेमन्त सर के भन्न चाहनुहुन्छ? नमस्ते। हजुर सर के भन्न चाहनुहुन्छ यति बेला? म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो सवालमा अहिले यो स्थिर सरकार चलेको बेलामा अस्थिर बनाउने अनि यो अपहरणको कुराहरू अनि यो विभिन्न काण्डहरूमा चाहिँ केटाकेटीको खेल जस्तो अनि दिने जस्तो केटाकेटीको खेल जस्तो भएको कारणले गर्दाखेरि अहिले यदि प्रधानमन्त्री चाहिँ यदि नागरिकको रूपमा चाहिँ एउटा
नैतिकता छ भने राजीनामा दिनुपर्छ भन्छु। हस्, धन्यवाद। हामीलाई तेह्रथुमबाट टेलिफोन गर्नुभयो। हामी हाम्रा दर्शकहरूको विचार लिने त्यो क्रममा थियौँ टेलिफोनका माध्यमबाट। अहिलेलाई हामी यहाँहरूको विचार लिने क्रमलाई यहीँ रोक्छौँ। तपाईँ हामीलाई योहो खबर.com फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आज हामीलाई टेलिफोन गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरू अनि टेलिफोन सम्पर्कको प्रयास गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरू र यति बेलासम्म हामीलाई हेरेर आफ्ना प्रतिक्रिया सामाजिक सञ्जालका माध्यमबाट व्यक्त गर्नुहुने या हामीलाई हेरेर मात्रै साथ दिइरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै आजलाई बिदा हुन्छौँ। नमस्कार।